ग्यासका सिलिन्डर कारमा बोकेर केमा बोकेर मोटरसाइकलमा बोकेर साइकलमा बोकेर कुद्नु पर्दैन घर घरमा चुला चुला पुरै 2074 सालको चुनाव अगाडि केपी शर्मा ओलीले सार्वजनिक रूपमा दिएको अभिव्यक्ति हो यो चुला चुलामा ग्यासको सिलिन्डर पुर्याइदिन्छु नेपालको झण्डा बोकेर समुद्रमा पानी जहाज कुद्नेछ देशैभर मोनोरेलहरू कुदाइनेछ विकासले गति लिनेछ यस्तै आश्वासनको कारण उनको पार्टीले 2074 सालको चुनावमा अत्याधिक सिटहरू पनि जितेको हो अनि उनी प्रधानमन्त्री पनि भए तर प्रधानमन्त्री भएर डेलिभर गर्ने बेलामा फेरि त्यही भयो उनी नराम्रोसँग चुके घर घरमा ग्यासका सिलिन्डरहरू आए तर सँगसँगै बाढी पनि चुलोसम्मै छिर्यो विकासका नाममा ठाउँ ठाउँमा भ्यू टावरहरू बनाएर बजेट सक्ने कार्य भयो अहिले देशभर 117 भ्यू टावर निर्माणमा 17 अर्बभन्दा बढी खर्च हुँदैछ अनि कोरोना महामारीको क्रममा जनतालाई कोठाभित्र थुनेर उनकै आसेपासेहरूले भने पिपिई किटदेखि लिएर खोपसम्ममा सबै कुरामा भ्रष्टाचार गरे अहिले फेरि तिनै केपी शर्मा ओली ती पुराना आश्वासनहरू फेरि नबिक्ने रहेछन् भन्ने ठानेर बालनले जसो गरे त्यसै त्यसै गरेर चुनावी मैदानमा उभिएका छन् उनको लक्ष्य पनि यो चुनाव जितेर चौथो पटक नेपालको प्रधानमन्त्री हुने हो तर के केपी शर्मा ओली हाम्रो भोट पाउन योग्य छन् त Prime Minister KP Sharma Oli played the oldest card in the subcontinent's politics. अध्यादेश बाट मुलुक चलाउने र आफूलाई बचाउने प्रधानमन्त्रीको यो कदम लोकतन्त्रको मान्यता विपरीत ओली ओभरदोर गर्ने बालकोटको बाटोमा गौडा छेकेर उनीलाई ढुङ्गा आउनुहोस् टाउको बोल्नुहोस् पद बचाउन प्रधानमन्त्रीले यो हदसम्मको कदम चाल्लान् भन्ने लागेको थियो किन नलाग्नु खड्गा प्रसाद ओली उर्फ केपी ओलीको जन्म 813 थुममा 2008 साल फागुन 11 गते भएको थियो केपी ओली 4 वर्षको हुँदा नै उनको आमाको मृत्यु भएको थियो उनले आफ्नो प्राथमिक तहको शिक्षा 13 थुमबाट नै सके र 12 वर्षको उमेरमा 2020 झापा झरेका थिए पछि कन्काईको बाढीले ओली परिवारको घर बगाइदिए पछाडि उनीहरू सुकुम्बासीमा परिणत भए किशोर अवस्थामा ओली रामनाथ दाहालको घरमा काम गरेर विद्यालय जाने गर्थे गरिबीको कारण रामनाथ दाहालको घरमा काम गरेर बस्न बाध्य बनेका ओली उनकै प्रेरणाले कलिलो उमेरमा नै कम्युनिस्ट बने 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेका उनले 2028 सालमा झापा आन्दोलन सङ्गठन कमिटीको प्रमुखमा मनोनित पनि भए यही झापा आन्दोलनको क्रममा ओली 10 पटकसम्म गिरफ्तार हुँदै रिहा भए भने 2044 सालसम्ममा उनले 14 वर्ष जेल जीवन बिताए पनि अब ओलीले भने आफू लोकतन्त्रका निम्ति 14 वर्ष जेलमा बसेको भन्दै आएका छन् तर विपक्षी दलका नेताहरूले भने यो कुरालाई पटक्कै मान्दै मान्दैनन् ओलीले लोकतन्त्रका निम्ति नभएर झापा आन्दोलनको क्रममा केही जग्गा धनीहरूको हत्या नै गरेको हुनाले जेल बस्नु परेको भनेर रामचन्द्र पौडेलले त सार्वजनिक रूपमै भने प्रधानमन्त्री केपी ओली उहाँलाई चाहिँ लोकतन्त्रको लागि 16 वर्ष बस्यो 14 वर्ष बस्यो भनेर कसकाले भन्नुभयो होइन ज्यान मुद्दामा बस्यो हौ 14 वर्ष कहाँबाट लोकतन्त्रको लागि बस्यो एउटा मुद्दामा झ्याप्पै परिहाल्यो जोसमा आएर चाहिँ झापा काण्ड घटिहाल्यो भुटान चौधरीको हत्या भइहाल्यो अनि जेल परिहाल्यो जेलबाट निस्किएपछि उनी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यमा मनोनित पनि भए र 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा उनको नेतृत्वमा बनेको सरकारमा गृहमन्त्री पनि भए त्यस्तै 2063 सालमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भन्दा केपी शर्मा ओली उप प्रधानमन्त्री पनि बनेका थिए उनले त्यस समय पाएको एउटा जिम्मेवारी भनेको दासडुङ्गा हत्या प्रकरणमा मदन भण्डारीको मृत्यु कसरी भयो भन्ने कुरा पत्ता लगाउनु पर्ने थियो यो विषयमा त हामीले भिडियो बनाइसकेका छौँ धेरैले हेर्नु पनि भएको होला अब 2065-63 सालको जनआन्दोलनमा जब सबै पार्टी र नेताहरू लोकतन्त्रका निम्ति लडिरहेका थिए त्यस समय केपी शर्मा ओली भने बेलगाडी चढेर अमेरिका पुगिँदैन भन्दै तमासा हेरेर बसिरहेका थिए त्यस पछाडि लगत्तै भएको 2067 सालको निर्वाचनमा भने उनी झापा 7 बाट नराम्रोसँग पराजित भए त्यसपछि 2070 साल मङ्सिरको संविधान सभाको चुनावमा भने उनी निर्वाचित बन्दै 2072 साल असोज 24 गते पहिलोपटक प्रधानमन्त्रीको रूपमा चुनिए प्रचण्ड र माओवादीको सपोर्टमा प्रधानमन्त्री बनेका उनले 9 महिना पनि नबित्दै तिनै प्रचण्डका कारण पदबाट राजीनामा दिनु पर्यो यही समयमा हो भारतले नाकाबन्दी पनि गरेको नाकाबन्दीको क्रममा ओलीले आफ्नो एकदमै राष्ट्रवादी छवि बनाएका थिए भारतसँग झुक्दै नझुक्ने राष्ट्रवादी प्रधानमन्त्री भन्दै 2074 सालको प्रतिनिधि सभाको चुनाव लडेका उनले
झापा 5 उनका प्रतिद्वन्दीलाई दोब्बर मतअन्तरले पराजित गरेका थिए। त्यो निर्वाचन पछाडि वाम एकता गर्दै दुई तिहाई समर्थनमा नेपालको सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीको रूपमा ओलीले प्रधानमन्त्रीको शपथ ग्रहण गरेका थिए। तर यस्तो शक्तिशाली भइरहँदा पनि उनको कार्यकाल भने विवादास्पद रह्यो। सबैभन्दा पहिला त उनकै विश्वासका पात्र गोकुल बास्कोटाले 70 करोड भ्रष्टाचार गरेको अडियो लिक भयो। हाम्रो एकदम ट्रान्सपेरेन्सी भ्रष्टाचारीहरूलाई छाड्दैनौँ भन्दै भाषण गर्ने ओलीले नै तिनै गोकुल बास्कोटालाई संरक्षण गर्नका लागि लागि परे। त्यसबाहेक पनि उनी समाचारमा आइरहन मन पराउँथे। कहिले राइनोलाई राइनो होइन गैँडा भन्नुपर्छ भनेकोले, त कहिले माउन्ट एभरेस्ट होइन सगरमाथा भन्नुपर्छ भनेकोले उनी चर्चामै रहिरहे। जिन्दगीमा एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस् जोसुकै धनी होस् गैँडै देखाएको छैन आधा जिन्दगी खेर एकछिन गैँडा जस्तो चाहिँ देख्दै देखाएको छैन पैसा कमाएर के गर्छ के खान्छ डलर खान्छ युरो खान्छ जसको पैसै नहुनु त एउटा कुरा थियो पैसा भएर पनि गैँडा नदेखी तर जान्छ जिन्दगी भने त बर्बाद भएन यो राइनो राइनो भन्ने चलाएको राइनो होइन गैँडा भन्ने चलाउनु भएको कहाँ छ राइनो कसले भने अङ्ग्रेजीमा कहाँबाट आयो राइनो ओली सरकारको अयोग्यता भने कोरोना भाइरसको समयमा राम्रोसँग देखियो। उनले पटक पटक कोरोना भाइरस केही पनि होइन सामान्य रुगाखोकी मात्र हो बेसार पानी खाँदै हाँछ्यौँ गर्दै उडाइदिनुपर्छ भनिरहे। कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाँछ्यौँ साँच्यौँ गर्नुपर्छ तातो पानी खानुपर्छ उडाइदिनुपर्छ। कोरोनाको कारण दैनिक 200 बढीको नेपालमै मृत्यु भइरहँदा समेत ओलीले यो प्रकोपलाई सामान्य रूपमा लिइरहे। अझ त अझ उनकै सरकारमा रहेका मन्त्री तथा ठुला व्यापारी घरानाहरूले पिपिई किट खरिददेखि लिएर खोप खरिदसम्म चार्टर्ड प्लेनदेखि लिएर मास्कसम्म सबै कुरामा भ्रष्टाचार गरे र तिनै ओलीले यसलाई ढाकछोप गर्ने काम गरे। ओम्नी स्क्यान्डल पनि यही बेला भएको थियो। यसरी सयौँको मृत्यु भइरहँदा पनि आफ्ना आसेपासेले मृत्यु र रोगमाथि नै भ्रष्टाचार गरिरहेको देख्दा देख्दै पनि केही एक्सन नलिएको र उल्टै तिनै भ्रष्टाचारीहरूलाई संरक्षण गर्न खोजेकाले त्यस समय ट्विटरमा हेसट्याग स्टप डेमोसाइट केपी ओली नै ट्रेन्ड भएको थियो। डेमोसाइटको अर्थ भनेको सरकारले आफ्नो पावर युज गरेर जनताको हत्या गर्नु हो। यसरी केपी शर्मा ओलीलाई त्यतिखेर हजारौँको हत्या गरेको आरोप लागेको थियो। यही समय हो इनफ इज इनफ मुभमेन्टले सडक तातेको। सरकारको इन्कम्पिटेन्सको विरुद्धमा पुकार बम लगायत केही युवाहरूले सत्याग्रह गरेका थिए। तिनै पुकार बम अहिले काठमाडौँ क्षेत्र नम्बर 1 चुनाव लड्दैछन्। त्यस समय ओली सरकारको अर्को डरलाग्दो खराब काम भनेको साइबर सेनाहरू थिए। आफ्नो विरुद्धमा कसैले केही भनेमा सामाजिक सञ्जालमा लेखेमा त्यो आइटी सेलको अथवा साइबर सेनाको काम भनेको उनीहरूको बदनाम गर्नु थियो। कमेन्ट गरेर हुन्छ कि फेक आइडीहरू खोलेर हुन्छ कि कसरी हुन्छ फरक मत राख्नेलाई उनीहरूले बाँकी नै राख्दैन थिए। अहिले पनि त्यो प्रविधि ओलीमा राम्ररी देखिन्छ। पार्टीभित्र विद्रोह गर्ने फरक मत राख्ने उनको विरुद्धमा बोल्ने भीम रावल र घनश्याम भूषाललाई उनले टिकट नै दिएन। अब ओलीका केही राम्रा कामहरूको पनि कुरा गरौँ। यो बुढा पुस्ताहरू अथवा हजुरबा पुस्ताहरूमा अलिकति भिजन भएका नेता केपी ओली नै हुन्। जब अन्य नेताहरूले पार्टी र इतिहासको कुरा गरिरहेका थिए त्यतिखेर केपी ओलीले विकासको र भविष्यको कुरा गरिरहेका थिए। कम्तीमा सपना चाहिँ बाँडिरहेका थिए। उनी प्रधानमन्त्री भएको बेलामा विकास नभएको भने होइन, ठाउँ ठाउँमा बाटोहरू भवनहरू पुलहरू बनेका थिए। तर यो संहिताको कारणले बनौँ या ओलीको कारणले त्यसमा भने विवादै छ। राष्ट्रवादी बनाएका ओलीले विवादित भूभाग लिपुलेक र लिम्पियाधुरालाई नेपालको नक्सामा समेटी छाडे। अनि ओली युवाहरूमा अन्य नेताभन्दा अलि बढी नै रिलेटेबल भइरहन्छन्। कहिले युवाहरूको कार्यक्रममा गएर होस् त कहिले टिकटक खोलेर होस् अथवा टिकटकको कुरा गरेर होस् त कहिले टेबल टेनिस खेलेर होस् ओलीले युवाको भोट बटुल्नलाई नै होला युवाहरूमा समय बिताइरहेका हुन्छन्। यस्तै रिसर्च गर्दै जाँदा भेटेको अर्को कुरा भनेको उनको वेबसाइट पनि रहेछ। त्यस वेबसाइटमा उनको परिचयदेखि लिएर भाषणहरू इन्टरभ्यूहरू लेखहरू फोटोहरू वेल म्यानेज तरिकाले राखिएको छ। राजनीतिमा यो एउटा राम्रो प्रयोग पनि हो। अब चुनाव आउँदैछ, अलिकति चुनाव केन्द्रित भएर पनि कुरा गरौँ। हालसम्म झापाबाट चुनाव लड्दै आएका केपी शर्मा ओलीले 7 पटकमा 6 पटक चुनाव जितेका छन् भने 1 पटक चुनाव हारेका छन्।
2064 सालको संविधान सभाको निर्वाचनमा ओली माओवादी केन्द्रका विश्वदीप लिङ्गदेलसँग पराजित भएका थिए भने 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेसका डाक्टर खगेन्द्र अधिकारी भन्दा दोब्बर मत ल्याएर विजय भएका थिए। त्यस समय ओलीलाई त्यहाँ जिताउन माओवादी र राप्रपाको साथ थियो भने यो पटक पनि झापा पाँचमा केपी शर्मा ओलीलाई जिताउने र झापा तिनमा राप्रपाका राजेन्द्र लिङ्गदेललाई जिताउने भनेर सहमति नै भएको छ। यदि हुँदाहुँदै पनि उनलाई यो पटकको चुनाव भने पहिला जस्तो सजिलो छैन। ओलीको क्षेत्रमा 25 जनाले उम्मेदवारी दिएका छन्, तीमध्ये 12 जना त स्वतन्त्र उम्मेदवारहरू छन्। यहीँबाट थाहा हुन्छ ओली प्रतिको असन्तुष्टि। ओलीको विरुद्धमा 25 वर्षीय तीर्थेश्वर चौधरीदेखि लिएर गत निर्वाचनमा पराजय भोगेका खगेन्द्र अधिकारीसम्मले पनि उम्मेदवारी दिएका छन्। खगेन्द्र अधिकारीलाई यो पटक कङ्ग्रेस माओवादी र समाजवादीको साथ भएकाले ओलीसँगको उनको भिडन्त एकदमै रोचक हुनेवाला छ। चुनाव जित्नका निम्ति यङ भोटर्सहरूको भोट पनि डिटर्माइनिङ फ्याक्टर हुने भएकाले होला। अहिले 70 वर्षीय ओली युवा देखिनका निम्ति कहिले टिटी बोर्डमा देखिन्छन् त कहिले क्यारम बोर्डमा त कहिले डिएसएलआरसहित देखिन्छन्। हुँदाहुँदा बालेनले जसो जसो गरेका थिए उनले पनि त्यही त्यही गरिरहेका छन्। चाहे त्यो म्याराथन अथवा ऱ्यालीमा गएर होस् या त सञ्जय सिलवालको पोडकास्टमा गएर होस्, ओली बाले बालेनकै बाटो समाइरहेका छन्। अब बस लन्डन पबमा गएर श्रीमतीसँग नाच्न मात्र बाँकी छ। फायर जस्ट किडिङ। अब यस्ता चुनावी स्टन्टहरूले ओलीले फेरि जित्लान् नजित्लान् यो त समयले नै देखाउनेवाला छ। तर मेरो व्यक्तिगत ओपिनियन दिनुपर्दाखेरि यदि म झापा पाँचको मतदाता भएको भए केपी ओलीलाई पनि म नो नट अगेन भन्दै विकल्प खोज्नतर्फ लाग्ने थिए। किनकि हामीले कोरोना भाइरसको समयमा ओली सरकारको इन्कम्पिटेन्स र ओलीको सत्ता लिप्तता देखेकै हो। हस्त, यो भिडियो पछाडि कसको भिडियो आउनेवाला छ भन्ने कुरा त तपाईँहरूलाई थाहा छँदैछ। त्यसका निम्ति च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू फर वाचिङ।